आजदेखि एउटा नयाँ भिडियो श्रृङ्खलाका साथ उपस्थित भएका छौँ। पढाउनेले पढाउँ भन्ने यो भिडियो श्रृङ्खला अन्तर्गत आगामी केही एपिसोडसम्म हामीले यो पठन संस्कृतिका बारेमा धेरै कुराकानीहरू गर्नेछौँ। किन एउटा पढाउने शिक्षण पेसामा लागेका व्यक्तिहरूले किन आफूले अध्ययन गर्नु जरुरी छ, किन पढ्न जरुरी छ भन्ने कुराहरूमाथि हामी आजको कार्यक्रममा केही अन्तरसंवाद कुराकानीहरू गर्नेछौँ। आजको अन्तरसंवाद कुराकानीका लागि मसँग उपस्थित हुनुहुन्छ जुनियर सिटिजन्स एकाडेमी बुढी बजार कास्कीका डिरेक्टर मुकुन्द बस्ती सर हुनुहुन्छ। सर, तपाईँलाई यो कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। विषय प्रवेश गरौँ सर, यो श्रृङ्खला अन्तर्गत पढाउनेले पढाउँ एउटा व्यक्तिले बडा राम्रो प्रश्न सोध्नुभयो नारायण सर। यो पढ्नु भनेको चाहिँ सिर्फ त्यो किताबमा के लेखेको रहेछ थाहा पाउनु मात्र नभएर आफ्नो वरिपरिको समाज अथवा त्यति बेला पुरानो किताब छ भने त्यस बेलाको वस्तुस्थिति सबै कुराहरू आफूले बुझ्नु, आफू नै त्यति बेलै गए जस्तै अथवा आफै त्यहाँ भए जसरी नै अनुभव गर्नु पनि भएको हुनाले पढ्नु चाहिँ अत्यन्तै जरुरी छ। यो शिक्षकलाई मात्र होइन, सबैले पढ्न राम्रो हुन्छ। त्यहाँमाथि शिक्षकले त धेरैभन्दा धेरै समय अध्ययनमै लगाउनुपर्छ। आफूले नै पढ्ने बानी गर्यो भने मात्रै विद्यार्थीलाई म चाहेको कुरा दिन सक्दछु। लान्छ, धेरै राम्रो उत्तर दिनुभयो। त्यसै गरी सर सक अब अलिकति व्यक्तिगतै प्रश्नतिर म जान चाहेँ। यो अहिले पछिल्लो क्रममा तपाईँले यो अहिले लकडाउनको बेला पनि छ होइन, धेरै पढ्नमा रुचि राखिरहनुहुन्छ। पछिल्लो क्रममा तपाईँले कस्ता खालका कृतिहरू पुस्तकहरू पढिरहनु भएको छ? मैले नेपाली साहित्यका केही किताबहरू पढ्न बाँकी थियो। अहिलेका नयाँ भर्खरै प्रकाशित भएकाहरू ती किताबहरू पनि पढेँ मैले। त्यसमा अमर नेपालीको किताब देखि लिएर एउटा असाध्य राम्रो पुस्तक आउटलायर भन्ने रहेछ, त्यसले चाहिँ के को बारेमा भनेको छ भन्ने नारायण सर, वास्तवमा साधारण समूहबाट कुनै एउटा व्यक्ति चाहिँ कसरी अरूभन्दा फरक क्षमताको हुन्छ, त्यो के कारणहरू रहेछ भनेर धेरै गहिरो अनुसन्धान गरेर लेखेको किताब रहेछ। र त्यो किताब मैले पढ्दाखेरि म अत्यन्तै प्रभावित भएँ। त्यहाँ चाहिँ एक एकवटा केस स्टडी गरेर जसरी बताएको रहेछ र अहिले हालसालै मैले पढेको किताबहरू किनेको थिएँ। सर, जस्तै तपाईँ एउटा शिक्षक, एउटा व्यक्तित्व मात्रै नभइकन एउटा अभिभावक पनि हुनुहुन्छ, तपाईँ एउटा तिनवटा बालबच्चाको अभिभावक पनि हुनुहुन्छ, तपाईँले आफ्नो घरमा पठन संस्कृति विकास गर्नका लागि के कस्तो वातावरण निर्माण गर्नुभएको छ अथवा के कस्तो प्रयत्न गरिरहनु भएको छ, सो बताइदिनु हुन्थ्यो कि? अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो। यो चाहिँ के रहेछ भन्दाखेरि म आफै के सोच्दछु भन्ने भन्दा पनि अहिले बच्चाहरूको ट्रेन्ड चाहिँ के छ भन्दाखेरि भिजुअलतिर बढी भनौँ न, पठन संस्कृति भन्दा पनि युट्युब आदि इत्यादि अरू कुराहरूतिर बढी उनीहरूको रुचि हुने हुँदा त्यहीँ पनि कसरी राम्रा कुराहरू चाहिन्छ। आज मात्रै मैले मेरो सानो छोरालाई डाइजेस्टिभ सिस्टम पाचन प्रणालीको बारेमा बताउँदै गर्दाखेरि जतिचोटि मैले तिन चारवटा किताबहरू देखाएँ, उसलाई सात कक्षाको किताब देखाएँ, नौ कक्षाको किताब देखाएँ, एघार बाह्रको देखाएँ, त त्योभन्दा युट्युबमा गएर दुई चारवटा देखाएपछि अब उसलाई लगभग त्यसको कन्सेप्ट चाहिँ बसिसकेको छ। नभएदेखि उसलाई किताबमा देखाउँदाखेरि त्यो डिफ्रेन्ट ग्लान्डहरू भनौँ, विभिन्न ग्रन्थीहरू कहाँ केलाई कहाँ के पस्दछ, त्यो लिभरको काम के हो अथवा बाइल डक्ट कस्तो हो भन्ने थियो भने युट्युबमा दुई चारवटा हेरेपछि अहिले उसले पनि कसरी चाहिँ त्यो लिभरको कहाँनिर हुन्छ, गल ब्लाडर त्यसले के काम गर्दछ भन्नेसम्म पनि हुन्छ। यस कारणले किताब पढ्ने चाहिँ उनीहरूलाई रुचि त्यही समूहको कथाहरू भयो भने, चित्रकथाहरू भयो भने सानाले त्यो पढ्दछन् र ठुलो हुँदै गएपछि पढ्नलाई एउटा बाध्यता जस्तो पनि हुनुपर्ने रहेछ। कसैलाई चाहिँ परीक्षा आयो भने अलिक धेरै पढ्ने कोर्सका किताबहरू पढ्ने, कसैलाई चाहिँ एक खालको भनौँ न अङ्ग्रेजी नोभलहरू पढ्ने भयो भने उनीहरू त्यसमा बढी पढ्ने, तर कुनै न कुनै किसिमले पढ्ने चाहिँ हुँदो रहेछ। तर केही समय हामीले जोर जुलुम गरेर जबरजस्ती गरेर नै बच्चाहरूलाई पढ्ने बानीको विकास गर्न चाहिँ नसकिने रहेछ। पहिले उनीहरूलाई किन पढ्ने, किताबमा के हुन्छ
भनेर साना साना किताबहरू दियो भने पक्कै पनि पढ्छन् होला। र मेरो अनुभव चाहिँ त्यही नै छ, साना साना कथाका किताबहरू ल्याउने केही गर्ने, एउटा पढ्छन् अर्को पढ्छन् अनि बिस्तारै हो गयो। जस्तो कि तपाईँ देश विदेश पनि घुमेर आउनुभयो, बस्नुभयो, अहिले नेपालमा हुनुहुन्छ, नेपाली मानिसहरूको र अमेरिकन जस्तो पश्चिमा देशहरूका मानिसहरूको पठन संस्कृतिमा तात्विक भिन्नता चाहिँ तपाईँले के भयो? अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो। यहाँ कहिलेकाहीँ हामीहरू देख्छौँ, भनौँ कुनै ठाउँमा चाहिँ गएर कुर्नु पर्यो, लाइन लाग्नु पर्यो, 4 घन्टा लाइन लाग्नु पर्यो, अथवा काहीँ छोराछोरीलाई प्रवेश परीक्षा दिन लग्यो, बाबा मम्मी मामा माइजू एकजना नानी बाबुलाई लिएर 4 जनासम्म गएको पनि देखिन्छ। त्यो नानी बाबुलाई भित्र हालिदिएपछि त्यो जुन समय 3 घन्टा हुन्छ, मस्त छ त्यो ग्राउन्डमा 400-500 अभिभावकहरू बसेको देखिन्छ, तर कसैको हातमा एउटा किताब हुँदैन। विदेशतिर चाहिँ के छ भने उनीहरू बसमा होस् रेलमा होस् झोलामा 2 किताब हुन्छ, एकछिन फुर्सद भयो भने किताब पढिहाल्छ। त्यो त्यही सिको गरेर मैले पनि यहाँबाट काठमाडौँ जाँदाखेरि 2 किताब बोकेँ बसमा, तर हाम्रो यो बाटोको अवस्थाले गर्दाखेरि बसमा पढ्न चाहिँ सकिने रहेछ। यति थतर्काउने कि त्यो आँखा नै दुख्ने, यहाँबाट दमाउनेसम्म त अलिअलि पढ्दै थिएँ, त्यसपछि नडाँटी भन्नुपर्छ म नि आएछु किताब पढ्दा पढ्दै, त त्यो कारणले बसमै पढ्न त सकिँदैन। त अलबेला पनि जस्तो भनौँ न यहाँबाट घुम्नलाई हामीहरू जोमसम गऱ्यौँ, बस्न त बस्छौँ, राति त घुक्लुक्क त सुतिहालिँदैन, बाहिर फेरि घुम्नु पनि छैन राति, त 2 घन्टा पढौँ मतलब एउटा किताब झोलामा भयो भने त्यो संस्कृति चाहिँ हामीमा नभएको हुनाले हामीबाट त्यो बच्चामा पनि त्यो गइरहेको छैन भनौँ न, त धेरै कममा मात्रै गएको छ, तापनि आजकलका बच्चाहरू अलिअलि पढ्न चाहिँ थालेका नै छन् अभिभावक। जस्तो कि किताब पढ्न चाहने, पढ्न सुरु नगर्नु भएको र भर्खरै पढ्न सुरु गरेका पाठकहरू, विशेष गरी हामी अब शिक्षण पेसामा लागेको हुनाले अभिभावकै कुरा गरौँ, उहाँहरूले जुन पढ्न चाहनुभएका अभिभावकलाई कस्ता किताबहरूबाट पढ्न सुरु गर्दाखेरि उहाँहरूलाई पछि पढ्दाखेरि बोर नलाग्ने, मजा आउने खालको होइन साहित्य रस पस्दै जाने कस्तो हुँदो रहेछ? केही आम पाठकहरूले के भन्नुहुन्छ भने यो कृति पढ्न आँटेको अत्यन्तै क्लिष्ट भयो, जाँगर चलेन अनि मैले पढ्न छोडेँ, त्यसपछि त्यत्तिकै भएको छ भन्नुहुन्छ। एकदम बिगिनर सुरुवाती पढ्न किताब पुस्तक पढ्न थाल्नेहरूलाई तपाईँको सुझाव चाहिँ के छ? अत्यन्तै राम्रो प्रश्न सुन्नुभयो। अहिले यो के छ भने कहिलेकाहीँ कस्तो पनि हुन्छ भने जस्तो हामीलाई शरीरलाई खानेकुरा चाहिन्छ नि, धेरै समय हामी भोकै बस्छौँ भने शरीरलाई अप्ठ्यारो पर्छ नि, तर सडेको खानेकुरा खानुभन्दा बरु भोकै बस्दा फाइदा हुन्थ्यो, त्यसले त्यो सडेको खानेकुराले गर्ने जुन क्षति छ हाम्रो शरीरलाई त्योभन्दा त बरु एक समय केही समय त भोकै खपे कपे हुन्छ भने जस्तै अहिले बजारमा धेरै थरीको किताबहरू छ, सबले 101 आफूलाई लेखक भनेका छन्, तर अब त्यो किताब पढ्नु भनेको नि हाम्रो दिमागलाई दिने खुराक हो, तर हाम्रो दिमागलाई दिने खुराक पनि यदि जानेर वा नजानेर खराब किसिमको पर्यो भने त्यसले त क्षति पनि गर्दछ। त्यस कारण पहिले हामीले अलिकति पढ्न सुरु गर्नुभन्दा अगाडि थाहा पाउनुपर्छ कि यो किताब कसप्रति लक्षित छ, यसको सम्भावित पाठकहरू को हुन्, कुनै एकदमै एकाडेमिक रिसर्च गर्दाखेरि पढ्ने खाले पुस्तकहरू रहेछन् भने सुरुमै हामी त्यस्तोको फेला पऱ्यौँ भने पढाइप्रति नै वितृष्ण हुनसक्छ। अत्यन्तै हल्का फुल्का खालको कसै त्यतिकै चाहिँ नि लेखेको रहेछ भने त्यो किताबले त एउटा किताबप्रति नै नकारात्मक भावना पनि ल्याउन सक्छ, त्यस कारणले हामीले पहिले छान्नुपर्छ, त्यसको आधारमा 2-4 जना पढिरहने मान्छेहरूसँग कसका किताबहरू अहिले बढी चल्तीमा छन्, हामीले चाहिँ नि पुस्तक समीक्षा पनि आइराखेका हुन्छ, समीक्षा पनि के छ भन्दाखेरि बायस त नहोला भन्न सकिँदैन, त्यही पनि समीक्षकहरू को हुन्, के कस्तो हुन्छ बजारमा, कस्तो किताबहरू आइरहेछ, सुरु सुरुमा त बायोग्राफी पनि राम्रै हुन्छ नि, अब जस्तो भनौँ न विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो बारेमा लेख्नु भएको रहेछ भने के रहेछ त अलिकति इतिहास पनि थाहा भयो, विशुद्ध त इतिहास मात्रै पनि हुँदैन, त्यसमा चाहिँ अरू कुराहरू पनि मिसिआउँछ, त्यस्तै गरी अरूहरू, तर बायोग्राफीको एउटा समस्या चाहिँ के छ भने त्यहाँ अर्कोले केही नभन्ने भएकोले तपाईँले तपाईँको बारेमा जे जे सुनाउनुहुन्छ त्यो सुनाउनुहुन्छ, जे जे लुकाउनुहुन्छ त्यो त लुकाउने हुनाले भन्दा भन्दै कहीँ पछि नारायण प्रसाद सापकोटाको बायोग्राफी पढ्दाखेरि कुनै एउटा गल्ती नै नगर्ने नारायण प्रसाद सापकोटा चाहिँ सिद्ध पुरुषै हुँदो रहेछ भने जस्तो पनि बायोग्राफी पढ्दा हुन्छ, त्यो चाहिँ पाठकले नै त्यहाँ चाहिँ अरू हुनसक्ने किसिमका समस्याहरू जसको जीवनमा पनि आउँछ, अब हामी पनि नुहाएनौँ भने हाम्रो शरीरमा पनि पसिना
आएर बनाउन थाल्छ के हुन्छ त्यो यावत मान्छेहरूमा हुन्छ। तर ती बायोग्राफी कुनै कुनै पढ्दा चाहिँ यावत अहिले देखिएका कमी कमजोरी विकृतिबाट मुक्त नै थिए भने जस्तो लागे तापनि सुरुवात त्यो पनि एउटा हुनसक्छ। साथै अरू किताबहरू पनि धेरै राम्रा छन्। अब सामान्य किसिमका लभ स्टोरीदेखि लिएर शिक्षाप्रद हाम्रो चाहिँ नि सुबिन भट्टराईजीले लेख्नु भएको छ एक उमेरका बच्चाहरूलाई त्यो किताबहरू पनि साय पढ्यो भने अथवा अर्को पढ्यो भने त अहिले आएको छ सुफी भनेर आएको छ है तिनीहरू पनि सुरुवात हुनसक्छ। यसै गरी अब पुराना पारिजातका किताबहरू पनि हामीले सुरु गर्न सक्छौँ पुराना पुराना लेखकहरू। तपाईँ हेर्नुहोस् न गुरुप्रसाद मैनालीका कथाहरू हेर्नुहोस् त एक से एक अहिलेको सहरी वातावरणमा त त्यो मान्छेलाई अनौठो लाग्छ तर जो गाउँले परिवेशबाट आएको छ एक से एक उम्दा कथाहरू छन्। त्यो पुराना पनि उत्तिकै छन् र साथसाथै नयाँ प्रविधिको प्रयोग गरिएका साहित्यहरू पनि उति नै छन्। धारावासीजीहरूका चाहिँ पढ्ने हो भने पनि त्यो छ। त्यस कारणले कुनै एउटा सुरु गर्दाखेरि हुन्छ जस्तो लाग्छ मलाई। हस्त धन्यवाद आजको कार्यक्रम तपाईँले आफ्नो विचार र सुमातका लागि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। हस् धन्यवाद धेरै धन्यवाद नारायण सर तपाईँ